राजनीतिक दलहरूकै कारण संविधानको उपहास भएको छ। दलहरूले नै बनाएको संविधानको आज उनीहरूले नै धज्जी उडाएका छन्। सबै पार्टीहरूले सत्तामा जाने बित्तिकै आफू अनुकूल संविधानको व्याख्या गरिरहेका छन्। संविधान देशको मूल कानून हो, यसको परिधिमा रहेर मात्रै राज्य सञ्चालन गर्नुपर्ने हुन्छ। तर सत्ता स्वार्थका लागि राजनीतिक दलहरूले बेला बेलामा संविधानमाथि नै धावा बोल्दै आएका छन्। केपी ओली, प्रचण्ड र शेरबहादुरले बेला बेलामा संविधान मिच्दै आएका छन्। केपी ओलीले संसद विघटन गरेर संविधान मिचिदिए भने देउबा र प्रचण्डले कोशीमा आफ्नो सरकार बनाउन संविधान नै मिचिदिए। दलहरूले सत्ताको भोगमा संविधानमाथि नै प्रहार गर्नु लोकतन्त्रका लागि अत्यन्तै घातक छ। सत्ताभन्दा बाहिर रहँदासम्म संविधानको कालत गरे पनि सत्तामा पुगेपछि सबैले संविधानको गलत व्याख्या गर्दै आएका छन्। सरकारले अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गर्न लगाएर संविधानको भावना र मर्ममाथि नै चोट पुर्याएको छ। दलहरूबाटै संविधानमाथि पटक पटक भद्दा मजाक हुनु लोकतन्त्रका लागि कति पनि शोभनीय छैन। दलहरूकै कारण गणतन्त्रको समेत साग गुम्दै गएको छ। नमस्कार, यो हो खबर अपरेसन, म हेमराज भट्ट। नेपाल न्याय मरेको देश हो भन्दा फरक नपर्ला। गरिब जनताले यहाँ न्याय पाउनै मुस्किल छ। धनुषाकी आरती शाहको परिवारले पनि अहिले न्यायको माग गर्दै माइतीघर मण्डलामा अनसन बस्नु परेको छ। तर पनि सरकारले उनीहरूको त्यो क्रन्दन सुन्न सकेको छैन। उनीहरूको हकमा राज्य बहिरो र अन्धो भएको छ। आरतीलाई उनका श्रीमान लगायतले दाइजो कम ल्याएको न्यूमा कठोर यातनासहित हत्या गरेका थिए। आरतीका माइती पक्षलाई प्रहरीले पनि ज्यादती गर्दै आएको छ। प्रहरीको दादागिरीका कारण अहिलेसम्म जिल्ला प्रहरी कार्यालयले किटानी समेत जाहेरी दर्ता गरेको छैन। आज हामी तिनै पीडित आरतीको परिवारले भोगिरहेको दुःख देखाइरहेका छौं। हेर्नुस् यो रिपोर्ट। यो दृश्य हो काठमाडौँ स्थित माइतीघर मण्डलाको, जहाँ 2.5 महिनादेखि आरती शाहका लागि न्याय माग्दै उनका आफन्त अनसन बसिरहेका छन्। कहिले झरी, कहिले टन्टलापुर घाम त कहिले सवारी साधनको चर्को ध्वनि। त्यसका बावजुद पनि उनीहरू न्यायको आन्दोलनमा अनवरत रूपमा लागिरहेका छन्। तर राज्य संयन्त्रले अझै उनीहरूको रोदन सुनेको छैन। जनकपुरकी आरती शाह तिनै हुन् जसले दाइजोको निहुमा ज्यान गुमाइन्। माइतीघर मण्डलामा उनै छोरीको न्यायका लागि अनसनमा रहेका बाबुको आँखाको डिलमा देखिएका आँसुले बताउँछ यो देशमा न्याय पाउन कति कठिन छ। न्याय पाउनु त कहाँ बरु उल्टै प्रहरीको ज्यादती सहन बाध्य छन्। प्रहरीहरूले नै हामीहरूसँग दमन गरेछ, त्यो कुरा मेरो छोरीले पनि राख्नु भयो। तर वास्तविकमा भनेको तपाईको माइती घरमा पुर्याउने प्रहरी हो। प्रहरी नै यिनीहरू डिएसपी एसपीहरू नै हामीहरूलाई माइती घर हेरायो। हामीहरू कहिले पनि हेरेका थिएन माइती घर कस्तो छ, म हेरेका थिएन। तब यो घटनामा संलग्न भएर त्यो धाकछोप गरेर अनि हामीहरूसित कुटपिट गरेर पुर्यायो यो प्रहरी नै हो। राज्यको कुरो हो। यो प्रहरी नै यस्तै गर्छ भने अब देशमा के बाँचेको छ? म त त्यो सबभन्दा पहिला त्यही क्वेसन छ। अब देशमा कसरी हामीहरू बाँच्ने, त्यो मलाई गाह्रो लाग्यो। म यो भन्न चाहन्छु कि यो देशको कानुन के गरिरहेछ, यो देशको कानुनको के अवस्था छ अहिलेसम्म। अब कानुन नपाएर यो देशमा बाँच्ने भयो भने बाध्ता नै अब बाटोमा मान्छेलाई सुताउने, बाध्ता गरेर नै यो यहाँसम्म पुर्याउने। बाबुसँगै माइतीघर धर्ना स्थलमा बसेकी आरती शाहकी बहिनी मनिषा शाहलाई त्यो घटना सम्झँदा अझै आङ जिरिङ्ग हुन्छ। बयान दिँदा न्याय पाइन्छ भन्ने आशमा धनुषा जिल्ला प्रहरी कार्यालय जाँदा उल्टै प्रहरीले नै आफू र आफ्नो परिवारमाथि नै ज्यादती गरेको उनी बताउँछिन्। बयान दिएपछि झन् राम्रो हुन्छ, अपराधीहरू झन् समातिन्छ भन्नेमा चाहिँ हामीहरू त्यहाँ धनुषा जिल्ला प्रहरी कार्यालय पुग्यो। सब परिवार, म, मेरो मामा, मेरो बुबा, मेरो मम्मी, मेरो दाइ, हामी 5 जना त्यहाँ जिल्ला प्रहरी कार्यालय पुग्यो।
जिल्ला प्रहरी कार्यालय पुगेपछि चाहिँ मेरो मम्मीको पहिले बयान लियो। मेरो मम्मीको बयान लिइसकेपछि चाहिँ उनीहरूले चाहिँ साइन गर्न लगाउनु भयो। तर मेरो मम्मीलाई चाहिँ नेपाली बोल्न र पढ्न आउँदैन। त्यहीका कारणले चाहिँ मेरो मम्मीले चाहिँ भन्नुभयो कि हजुरले पढे पनि बोले पनि मलाई थाहा हुँदैन, मलाई पढ्न पनि आउँदैन। मेरो भाइ सन्तोष शाहले पढ्छ अनि त्यसपछि बल्ल म साइन गर्छु, मेरो मम्मीले त्यहाँ भन्नुभयो। त्यसपछि चाहिँ मेरो मामालाई पढ्न लगाएपछि त्यहाँ मेरो मम्मीले भनेको र लेखेको कुरामा फरक पायो। फरक पाएपछि हामीले त्यहाँ साइन गर्न मानेनौँ। साइन गर्न नमानेपछि हामीले त्यहाँ भने हजुरले हाम्रो बयान लिनलाई हामीले यहाँ बोलाउनु भएको छ भने हामीले भनेको कुरा त्यहाँ लेखिदिनुहोस् अनि हामी साइन गरिदिन्छौँ, नत्र हामी जान्छौँ भनेर। हाम्रो भन्ने कुरा नलेख्ने भने हामी जाने। त्यसपछि धम्काउँथ्यो, तिमीहरू कहाँ जाने, तिमीहरू यस्तो गालीसाली गर, तिमी साइन गर भन्दैमा धम्काउँथ्यो। धम्काउने क्रममा चाहिँ त्यहाँका गार्डहरू आएर मेरो बुबा अनि मेरो मामाहरूलाई कुटपिट गर्न थाले। कुटपिट गर्ने हेरेको चाहिँ मैले चाहिँ मोबाइल निकालेर चाहिँ अलि भिडियो गर्न खोजेँ। भिडियो गर्न खोज्ने बित्तिकै मेरो मोबाइल खोसियो। अहिलेसम्म मेरो मोबाइल त्यहीँ जिल्ला प्रहरी कार्यालयमा खोसेकै छ। त्यो मोबाइल खोसियो अनि त्यसपछि मेरो कपाल तानेर अर्को रुममा, जुन रुममा सीसीटीभी क्यामेरा थियो त्यो रुममा लग्यो। त्यहाँ भएर पनि अर्को अन्य ठाउँहरूमा लगेर चाहिँ कुटपिट गर्यो। पीडित परिवारलाई साथ दिँदै अनसनमा बसेका अदित कुमार लामाको आक्रोशले पनि धेरै कुरा बताउँछ। उनको आक्रोश देख्दा लाग्छ देशमा कानुन नै छैन। मधेस चाहिँ हाम्रो मान्छे होइन, मधेसी त्यो हाम्रो समुदाय होइन, नेपाल होइन। उनीहरूलाई दुख्दाखेरि हामीलाई दुख्नु पर्दैन। एउटा आम जनता हो, हामी आम जनताको बोली बोल्छु म। तर यस्तो कुरा भइरहेछ कि अहिले यस्तो मान्छेहरूको यो परिरहेछ, कुकुरहरूलाई सत्य र असत्य र सत्य भनेर थाहा हुन्छ भनेपछि 66 डेज भनेको नट अ जोक म्यान। यो जोकको कुरा हो। 15 दिनमा सोल्भ हुनुपर्ने कुरा होइन हजुरको। हाम्रो मन दुख्दैन हेर्नु, 15 दिनको लागि सोल्भ गर्नु पर्यो प्रोसेसमा होइन। यो के पार्टीको मान्छे हो, के को मान्छे हो योहरू? एसपी डिएसपी त्यसमा लाग्ने पार्टीको मान्छे लाग्ने, दुईजना घुमेर हिँड्ने तपाईँको यो त अत्याचार अति नै भयो यो त। तर प्रहरी प्रशासन भने पीडितको दाबी स्वीकार्न तयार छैन, बरु उल्टै पीडितमाथि नै दोष थोपार्छ। मुद्दा दर्ता भइवरी अहिले अदालतबाट पूर्वपक्षका लागि 2जना पूर्वपक्षमा गइसक्नु भएको छ। त्यो मृतक आरती शाहको श्रीमान र ससुरा दर्ता भइवरी अहिले अदालतमा पूर्वपक्षका लागि उहाँहरू गइसक्नु भएको छ। अब बाँकी हुलाकबाट आएको जारी छ एउटा। त्यसमा पहिले त्यो पूर्वपक्षमा गएको 2जना र सासू र देवरको नाममा सायद छ। त्यो चाहिँ उहाँहरूले शनाखत गर्न आउनुपर्ने हुन्छ। उहाँहरू शनाखत गर्न नआएर त्यो रोकिरहेको छ। त्यसलाई हामीले अनुसन्धान गर्न केही आपत्ति छैन, अनुसन्धान हुन्छ त्यसमा पनि। त्यो पछि खुल्यो भने भनेर हामीले एउटा जुन राखेको छ त्यो हिसाबले उहाँले आएर जारी शनाखतहरू पनि त्यसलाई हामी अनुसन्धान गरेर थप अनुसन्धान गर्न सक्छौँ यसलाई, र अनुसन्धान हुन्छ यसमा। कहिलेसम्म यो अनुसन्धान हुन्छ? उहाँहरू यसलाई शनाखत जहिले गर्न आउँछ, शनाखत भइसकेपछि अनि जारी वास्तविक जारी हो होइन भन्ने कुरो भएपछि शनाखत गर्नुको लागि तपाईँले जानकारी गराउनु भएको छ कि? हामीले उहाँलाई पटक पटक जानकारी गराएका छौँ, उहाँहरू आउनु भएको छैन। हामीले उहाँहरूलाई अफिसियल चाँडो गराएका छौँ, उहाँहरू काठमाडौँ हुन्छ भनेर सुनेको छ। उहाँहरू आइसी दर्ता हुन्छ सर। आरतीको परिवारले सुरुमा उजुरी लिन अटेर गर्दै पीडितमाथि कुटपिट गर्ने धनुषाका एसपी विश्वराज खड्का र डीएसपी वेद प्रसाद गौतमलाई निलम्बन गरी कारबाही गर्नुपर्ने, जिल्ला न्यायाधिवक्ता पोस्टमार्टममा संलग्न डाक्टरमाथि अनुसन्धान गरी कारबाही गर्नुपर्ने, हत्याको सीआईबीद्वारा जाँच हुनुपर्ने, जाहेरी दिएका सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्ने, पीडितलाई उचित क्षतिपूर्ति दिनुपर्ने लगायतका माग राखेका छन्। पीडित पक्षले आरतीको श्रीमान मोतीबाबु शाह, ससुरा मदन मोहन शाह, सासू रेणुदेवी र देवर रवि शाह विरुद्ध किटानी जाहेरी दिएका थिए। प्रहरीले आरतीका श्रीमान र ससुरालाई पक्राउ गरेपछि जिल्ला अदालत धनुषाले पूर्वपक्षका लागि थुनामा पठाएको छ। तर पीडित प्रहरीको कारबाहीदेखि सन्तुष्ट छैनन्। धनुषाको नगरायन नगरपालिका 8 खिरखिरियाकी 22 वर्षीय आरती र जनकपुर धाम 9 थापाचोकका मोतीबाबु शाहबीच 2078 असार 29 मा मागी विवाह भएको थियो। विवाहको केही समयपछि श्रीमानले आरतीलाई दाइजोको दबाव र यातना दिन थालेका थिए। गत जेठ 7 गते आरती घरको कोठाभित्र पंखामा सलको पासो लगाएको अवस्थामा भेटिएकी थिइन्। न्यायका लागि लामो समयदेखि माइती घर मण्डलामा अनसनमा बसेका आरतीको परिवारको स्वास्थ्य बिग्रिँदै गएको छ। यसमा राष्ट्रिय मानव अधिकार आयोगले विज्ञप्ति निकालेर सरकारको ध्यानकर्षण त गराएको छ, तर सम्बन्धित निकायले चासो दिएका छैनन्। न्याय ढिलो दिनु भनेको न्याय नदिनु सरह हो भन्ने न्यायिक सिद्धान्त छ। आरतीको परिवारको हकमा पनि यही सिद्धान्त लागू हुने अवस्था छ। यसतर्फ सम्बन्धित सबैले ध्यान दिनुपर्छ। आरती मृत्यु घटना र उनको परिवारको संघर्ष एक प्रतिनिधि घटना मात्र हो।
अझ आरतीको परिवार त न्यायका लागि निरन्तर सरकारको ढोका ढकढकाइरहेका छन्। देशमा यस्ता कैयौं घटना दिन प्रतिदिन घटिरहेका हुन्छन्, तर यसबारे न सरकारलाई थाहा हुन्छ न पीडित नै आरतीको परिवारले जस्तो गरी सडकमा नै आउँछन्। देशमा केही व्यक्तिका लागि मात्रै कानुन छ भन्ने कुरा पुष्टि पटक पटक भइसकेको छ। त्यसैले त नेपालमा सानालाई ऐन ठुलालाई चैन भन्ने उखान निकै चर्चित छ। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि मुद्दा नै चलेको छैन, तर उनीहरूका मन्त्री परिषदमै रहेका केही मन्त्रीहरूमाथि भने मुद्दा चल्ने भएको छ। यता नागरिक समाजले पनि भट्टराई र नेपाललाई निर्दोष बनाउने प्रपञ्च भएको भन्दै आपत्ति जनाएको छ। ललिता निवास प्रकरणमा अदालतको अधिकार सरकारले हस्तक्षेप गरेको देखिन्छ। माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति किन? हेर्नुस् यो रिपोर्ट। पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव नेपालमाथि मुद्दा नचल्ने भएपछि नागरिक समाजले आक्रोश व्यक्त गरेको छ। ललिता निवास जग्गा हिनामिना हुँदा भट्टराई र नेपाल प्रधानमन्त्री रहेका थिए। उनीहरू मन्त्रीमण्डलमा रहेका मन्त्रीमाथि मुद्दा चलाउने तयारी भए पनि नेपाल र भट्टराईलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। सत्ताधारी गठबन्धन नै भट्टराई र नेपाललाई बचाउन लागि परेको विश्लेषकको आरोप छ। यसरी राजनैतिक हिसाबले केही व्यक्तिलाई उन्मुक्ति दिँदा कानुनी राज्यमाथि नै प्रश्न उठ्ने देखिन्छ। प्रधानमन्त्रीहरू कारबाहीको दायरामा नआउने हो भने उपप्रधानमन्त्रीहरू चाहिँ किन आउने? किन उहाँहरू कार्यवाहक प्रधानमन्त्री भएर काम गरे मान्छेहरू होइन भने त उहाँहरू चाहिँ किन आउने नि? अनि उहाँहरू आइसकेपछि उहाँहरूका छोराहरू किन आउने? अहिले त नेपालमा गजब चलाएर रहेछ। बाउ नेता, छोरो डनहरूको नेता, सबैको यसो हेर्छु 5-7 जनाको नाउँ आउँदाखेरि त म त चकित परेँ। यो देशको नेतृत्वमा बसेर आफ्ना छोरालाई अगाडि सारेर देशको सम्पूर्ण माफिया तन्त्र चाहिँ उहाँहरू नेताहरूले केही ह्यान्डफुल यति हातमा अटाउन सक्ने नेताहरूले चाहिँ देशको माफिया तन्त्र चलाउनु भएको रहेछ उहाँहरूले। त्यस कारणले मलाई के लाग्छ भने यो त असर पर्दै जान्छ। मैले भने नि प्रधानमन्त्रीले मात्रै किन उन्मुक्ति पाउने, राष्ट्रपति उपराष्ट्रपतिले किन नपाउने, उनीहरूको परिवारले किन नपाउने, प्रधानमन्त्रीका परिवारले किन नपाउने? भोलि चाहिँ के भन्छ त्योभन्दा मुनि प्रधानमन्त्री मात्रै भएन, सभामुखहरूले किन उन्मुक्ति नपाउने, प्रधान न्यायाधीशहरूले किन उन्मुक्ति नपाउने? के प्रधानमन्त्री मात्रै यो देशको सर्वोच्च हो र भने त्यो पद भनेको त्यसरी एउटा अनर गर्ने कुरा हुन्छ। अनुसन्धान नै गर्न नहुने, अनुसन्धान गर्न त दिनु पर्यो नि बाबा कमसेकम। ठिक छ, भोलि न्यायालयले जे निर्णय गर्छ त्यो निरूपण हुन्छ, त्यो कुरा स्वीकार गर्नु पर्यो नि। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा 4 पूर्व मन्त्री र 6 पूर्व सचिव सहित 238 जना विरुद्ध 18 अर्ब 35 करोड 95 लाख रुपैयाँ बिगो मागदाबी गर्दै प्रहरीले मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले करिब 2 महिना लगाएर तयार पारेको ललिता निवास जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन मंगलबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको हो। 2078 पुसमा पनि CIB-ले किर्तेका दफा लगाएर अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाए पनि तत्कालीन सरकारले मुद्दाको अभियोजन नगरी CIB-मै फर्काएको थियो। यसपटक भने CIB-ले 57 दिन लामो अनुसन्धान सकेर राय सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमै पेश गरेको छ। सरकारी वकिल कार्यालयले प्रतिवेदनमा उल्लेख तथ्य र प्रमाण केलाएर केही दिनमै अदालतमा अभियोजन गरिने जनाएको छ। 2075 फागुन 28 गते केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले जग्गा हिनामिनाको छानबिन गर्न CIB-लाई निर्देशन दिएको थियो। फेरि खुल्यो ललिता निवास गेट। जग्गा हिनामिना प्रकरणमा पूर्व उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छदार, पूर्व भूमि सुधार मन्त्री द्वय डम्बर बहादुर श्रेष्ठ र चन्द्रदेव जोशी, पूर्व भौतिक योजना राज्य मन्त्री सञ्जय शाह, पूर्व सचिवहरू दीप बहादुर बस्नेत, छविराज पन्त, युवराज भूषाल, रविन्द्रमान जोशी, दिनेश हरि अधिकारी, नारायण गोपाल मलेगो र 18 जना पूर्व सहसचिव सहित 238 विरुद्ध 18 अर्ब 35 करोड 95 लाख रुपैयाँ सहित कैद र जरिवाना गर्नुपर्ने राय दिएको छ। प्रतिवादी बनाउन सिफारिस गरिएका पूर्व मन्त्रीहरू गच्छदार, श्रेष्ठ र शाह माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदका सदस्य थिए। अर्का पूर्व मन्त्री जोशी बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाका भूमि सुधार मन्त्री थिए। उनीहरूमाथि पनि बिगो कैद र जरिवानाको माग दाबी गरिएको छ। ललिता निवास परिसरमा जग्गा भएका तर किर्ते र संगठित अपराधमा संलग्न नदेखिएका थप 48 जनालाई जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। पूर्व सचिव द्वय भूषाल र जोशी
जोशीले भूमि सुधारमा रहँदा 2063 साल ताका गुठीका नाममा सरकारी जग्गा लैजान टिप्पणी उठाएका थिए। 3.5 वर्षदेखि राजनीतिक दबाव र प्रभावका कारण यो प्रकरणको अनुसन्धान सिआइबीले पूर्णता दिन सकेको थिएन। ललिता निवास प्रकरणमै यसअघि 2076 माघ 22 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उप प्रधानमन्त्री गच्छदार सहित 110 जनालाई बिगो, कैद र जरिवाना तथा 65 जनालाई जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारको मुद्दामा करिब 20 अर्ब रुपैयाँ बिगो मागदाबी लिएको थियो। सिआइबीको प्रतिवेदनमा भने अख्तियारले प्रतिवादी बनाएका भन्दा थप व्यक्ति तानिएका छन्। पूर्व राज्य मन्त्री सञ्जय शाह, पूर्व सचिवहरू युवराज भुसाल, रविन्द्रमान जोशी, पूर्व सहसचिव सुधीर कुमार शाह लगायत उच्च पदस्थ अधिकारीहरू समेत सिआइबीको अनुसन्धानमा परे, जसलाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। गत असार 12 मा सुधीर शाह र भाट भटेनीका सञ्चालन गुरुङ लगायतलाई पक्राउ गरी अघि बढाएको अनुसन्धान सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउँदासम्म 23 जना पक्राउ परिसकेका छन्। त्यसमध्ये 5 जना हाजिरी जमानीमा रिहा भई हाल 17 जना मात्र प्रहरी नियन्त्रणमा छन्। प्रतिवादी बनाइएका अधिकांश फरार छन्। प्रतिवादी मध्येकै पूर्व मन्त्री द्वय गच्छदार र जोशी बयानपछि छाडिएका हुन्। अर्का पूर्व राज्य मन्त्री शाह व्यक्ति हत्या अभियोगमा नखु कारागारमा कैद भुक्तानरत छन्। बाँकी सबै फरार सूचीमा रहेको सिआइबीले जनाएको छ। अभियुक्तमाथि कस्तो सजाय मागदाबी। ललिता निवास जग्गा हिनामिना गर्ने विरुद्ध सिआइबीले मुलुकी ऐन र संगठित अपराध सम्बन्धी कानूनका दफा लगाएर बिगो, कैद र जरिवाना तथा हडपिएको जग्गा जफत गर्नुपर्ने मागदाबी लिएको छ। स्रोतका अनुसार सिआइबीले संगठित अपराध ऐनको दफा 3 र 5 को कसुर गरेको आरोपमा दफा 9 को क, ख र ग अनुसार सजाय हुनुपर्ने राय दिएको छ। त्यस्तै मुलुकी ऐनको किर्ते कागज 9 महल 10 को बुदा नम्बर 1 र 2 अनुसार कसुर गरेको र 7 र 9 बमोजिम सजाय तथा 12 नम्बर बुदा अनुसार बिगो कायम गर्न राय दिएको छ। संगठित अपराध निवारण ऐनको दफा 3 र 5 तथा मुलुकी ऐनको किर्ते महलको 1 र 2 बुदा अनुसार कसुर गरेको सिआइबीको निष्कर्ष छ। संगठित अपराधको ऐनको दफा 3 मा कसैले संगठित अपराध गर्न र गराउन नहुने उल्लेख छ। उक्त दफाको क, ख र ग बुदामा प्रचलित कानून बमोजिम 3 वर्ष भन्दा बढी कैद सजाय हुने कसुर, परिच्छेद 3 मा उल्लेख बमोजिमको कुनै कसुर र प्रचलित कानून बमोजिम भ्रष्टाचार वा सम्पत्ति शुद्धिकरण वा आतंककारी क्रियाकलापमा वित्तीय लगानी मानिने कसुरलाई संगठित अपराधका रूपमा व्याख्या गरेको छ। त्यस्तै दफा 5 मा कसैले पनि आपराधिक समूह स्थापना गर्न नहुने उल्लेख छ। लुम्बिनी नेपालमा ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण प्रचार प्रसारको अभावमा ओझेलमा पर्दै गएको छ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका अन्तर्गत दाङ देउखुरीमा रहेको 131 वर्ष पुरानो ऐतिहासिक 55 झ्याले दरबार पछिल्लो समय भग्नावशेष अवस्थामा परिणत भएको छ। पारिवारिक द्वन्द्व र राज्यको ध्यान नपुग्दा उक्त ऐतिहासिक दरबार भग्नावशेष अवस्थामा पुग्न थालेको हो। आजभन्दा 131 वर्ष पहिले निजी लगानीमा निर्माण गरिएको उक्त दरबारलाई संग्रहालय बनाउन परिवार भित्र नै फरक फरक मत भएकै कारण सरकारले विनियोजन गरेको रकम समेत फिर्ता गएको छ। उक्त दरबारलाई संरक्षण गरी पर्यटन प्रवर्धनमा विकास गर्न राज्यका तीनै तहका सरकार बेखबर बनिरहेका छन्। हेर्नुस् यो रिपोर्ट। दाङ देउखुरीको लमहीबाट दक्षिणमा पर्ने गढुवा गाउँपालिका वडा नम्बर 3 मा अवस्थित एउटा गाउँको नाम हो गोबरडिहा। चारैतिर प्राकृतिक मनोरम दृश्य, छेउमा राप्ती नदी, नदीको नजिकैको गाउँमा दरबार छ। छिमेकी लगायत सम्पूर्ण जिल्लावासीले यो दरबारलाई 55 झ्याले दरबार भनेर चिन्ने गर्दछन्। दरबार निर्माण गर्न 1 दशक अघि भारतबाट सिकर्मी लिएर बनाइएको हो। भारतको गोरखपुरदेखि कोइलाबास नाकाको तुलसीपुर नजिकै बालारामपुरबाट समेत कालीगढ आएर बनाएको कथा सुन्न पाइन्छ। काठ, इटा र प्लास्टर गर्ने सामग्री यहीबाट प्रयोग भए, तर कालीगढ भने भारतका प्रयोग गर्नु परेको थियो। पछिल्लो समयमा दाङको देउखुरीमा रहेको यो मनमोहक दरबार संरक्षण गर्न ठोस पहल हुन नसक्दा दरबार नै अहिले भग्नावशेष अवस्थामा परिणत भएको छ। दरबारको मर्मतका लागि केही वर्ष पहिले संघीय सरकारबाट 25 लाख बजेट विनियोजन भए पनि पारिवारिक द्वन्द्वका कारण उक्त रकम खर्च हुन नसक्दा बजेट नै फिर्ता भएको दरबार निर्माणकर्ता स्वर्गीय जोखनका पनाती विन्देश्वरी चौधरीले बताए। भाइ बन्धुहरूको बिचमा अलिकति कुरो मिलेन, त्यसमा कुरो नमिलेपछि अब कसैले हामीलाई यसलाई म्युजियम बनाएपछि हामीलाई डिस्टर्ब हुन्छ भनेर
उहाँहरूले आनाकानी गर्नुभयो। त्यहाँदेखि हाम्रो स्थगित भयो। हामीले सुरुमै के अरे हामीले यसको के अरे त्यो 25 लाख रुपियाँ आइसकेपछि हामीले यसको पहल पनि गरे, हामी नगरेको होइन। त्यसपछि त्यो अब त्यो कुरो नमिलेपछि हाम्रो त्यो गइसकेको छ, त्यो रकम चाहिँ हाम्रो फ्रिज भयो। पीड अवस्था त भइसकेको छ, ध्वस्त पनि भइसकेको छ। अब न केही नभए पनि यसलाई के अरे मर्मत गरेर छत समेत बनाएपछि त अब लिकेजहरू हुँदैन। दरबार निर्माणको सुरुवात विक्रम सम्वत 1948 मा भएको थियो। भनिन्छ सो भवन तयार हुन 9 वर्ष लाग्यो। राज परिषद स्थायी समितिका सभापति परशुनारायण चौधरीका बुबा जोखन प्रसाद चौधरीले यो भवन बनाएका हुन्। दरबार वातावरण मैत्री छ। दरबारको 20 भाग खुला छाडिएको छ। दरबारमा कुल 30 वटा कोठाहरू छन्, जसमध्ये केही कोठाहरू काष्ठ कला कौशलले सिंगारिएका छन्। भवनको संरक्षण भएको छैन। भवनको स्वरूप राजा महाराजा बस्ने दरबारको जस्तै छ। संरचनामा कुमारी घरको समेत झल्को देखिन्छ अनि हनुमान ढोका दरबारमा भए जस्तै काष्ठकला देखिन्छ। त्यो दरबारमा देवखुरीको यो ऐतिहासिक धरोहरलाई बाहिर चिनाउन कतैबाट पहल भएको छैन। पारिवारिक सदस्यले त्यसलाई पुरातात्विक इतिहाससँगै ऐतिहासिक धरोहरको रूपमा स्थापित गर्न चाहन्छन्, तर राज्यले त्यसलाई सहज रूपमा स्वीकार नगरेको परिवारका एक सदस्य मनोज चौधरीको भनाइ छ। हाम्रो सुरुमा यो घर बनाउने चाहिँ उहाँको नाम हाम्रो आजा पुर्खाहरू जसको नाम जोखन प्रसाद चौधरी उनले चाहिँ बनाए। आफ्नै डिजाइनमा बनाए, तिनले आफ्नै दिमागले आफ्नै डिजाइनमा बनाए। अहिले नेपाल सरकारले माथिबाटै हैन पुरातत्व विभागबाट माथिबाट नि केही गर्दा राम्रो हुन्थ्यो कि भन्ने हाम्रो आशा छ। नेपाल सरकार पुरातत्व विभागले 100 वर्ष पुराना ऐतिहासिक धरोहरलाई राज्यका तर्फबाट संरक्षण प्रदान गर्दै आएको छ, तर यस 55 झ्याले दरबारको हकमा भने पुरातत्व विभागले एकपटक निरीक्षण गर्नु बाहेक केही गरेको छैन। केही वर्ष पहिले पुरातत्व विभागका कर्मचारी आएर यो भवनलाई पुरातात्विक संरचनामै राखेर मर्मत तथा सम्भार गर्ने आश्वासन दिएर गएको भए पनि अहिलेसम्म कुनै पनि आश्वासन व्यवहारमा लागू भएको छैन। त्यो बेला 55 झ्याल र भवनको चौखण्डमा सिंहको आकृति बनाएको भन्दै तत्कालीन राणाहरूले भवन बनाउने जोखन प्रसाद माथि सार्वजनिक मुद्दा समेत चलाएको हुँदा प्रदेशले दिएको बजेट पनि त्यो भवन संरक्षणमा लगानी गर्न नदिएको दरबार निर्माणकर्ता जोखन प्रसाद चौधरीका नाति कैलाश चन्द्र चौधरीले जानकारी दिए। यस ठाउँमा केही घटना घटे अथवा कुनै केस पर्यो भने कैदीहरू थुन्नका लागि प्रयोग गरिने कठघरा पनि बनाइएको चौधरी बताउँछन्। अलिकता जुन हाम्रो यो मुद्दा नभइदिएको भए त सायद अझ अगाडि जान्थ्यो होला, एउटा समस्या थियो छ। र अब स्थानीय सरकारले पनि अब त्यसलाई चाहिँ कसरी हुन्छ अगाडि बढाइदिएर त्यसलाई चाहिँ सहज रूपमा काम गर्ने गराइदिएको भए अब यत्रो अब यो देवखुरी बेल्टको एउटा चाहिँ राम्रो यो पुरानो भवनलाई चाहिँ अब हामीले चाहिँ व्यवस्था गर्न सक्छौँ या त्यसलाई चाहिँ सुधारेर अझ चाहिँ राम्रो कुनै पर्यटक स्थल बनाएर त्यसलाई चाहिँ देखाउन सकिन्थ्यो कि भनेर त्यो घरलाई चाहिँ सुरक्षित गर्न सक्थ्यौँ कि भन्ने लाग्छ। दरबारमा भएका कोठाको भित्री भाग समेत संरक्षण हुन सकेको छैन। दरबार भित्र भने अहिले कोही पनि बस्दैनन्। दरबारका मूल ढोकामा तालचा लगाइएको छ। दरबारका भित्री तथा बाहिरी भागमा झारहरू उम्रिएका छन् भने धमिराले काठ खान थालेको छ। दरबारका केही भाग भत्किसकेको छ। बर्सातको समयमा छतबाट पानी चुहेर दरबार भित्रका कोठाहरू क्षत विक्षत अवस्थामा पुगेका छन्। दाङमा स्वर्गीय जोखन प्रसादले राज खानदानको जस्तै संरचनाको दरबार बनाएका थिए। अहिले परिवारकै सदस्यले यो ऐतिहासिक धरोहरलाई जोगाउनतर्फ ध्यान नदिएको पाइन्छ। त्यो परिवेशमा बनाइएको यो दरबार अहिले संरक्षणको पर्खाइमा छ। भवनमा प्रयोग गरिएका काष्ठकला अझै बिग्रेका छैनन्। बाल्यकालमा यो दरबारको स्मरण गर्दै पूर्व संविधान सभा सदस्य योगेन्द्र चौधरीले यो दरबारलाई संरक्षण गर्नुको साटो द्वन्द्वकालमा यसलाई भत्काउन पनि लागि परेको दुखेसो पोखे। प्रजातन्त्रको लागि लडेको व्यक्तिको बाजेले बनाएको त्यसैले ऐतिहासिक परिवारसँग जोडिएको र उनीहरूले यसलाई चाहिँ अब इतिहासको रूपमा संरक्षण गर्नुपर्छ भन्ने लागेर सबै तर्फबाट चौतर्फी चासोको विषय बनेको छ। र खास गरिकन त्यस भेगका साथीहरूको चाहना र सबै साथीहरूको एउटा थप प्रयासले चाहिँ अहिले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने प्रयासले राखेको छ। प्रदेश सरकारबाट पनि यसपटक 50 लाख जति विनियोजन भएको छ भन्ने मैले पनि थाहा पाएको छु। र यसलाई चाहिँ अब हामीले कुनै जाति कुनै परिवारसँग नजानिकन यो त्यस क्षेत्रको
एउटा ऐतिहासिक थाथलोको रूपमा विकास गर्न सक्यो भने, त्यसलाई संरक्षण गर्न सक्यो भने हामी त्यसलाई थप सबैको सहयोग प्राप्त गर्न सक्छौँ। अहिले उक्त दरबारमा दैनिक जसो कलाकार र आन्तरिक पर्यटकहरू विभिन्न थारू तथा नेपाली फिल्म साथै गीतको सुटिङ गर्न टिकटक बनाउन आउने गरेको दरबार नजिकै भाडामा बस्ने एक विद्यार्थीको भनाइ छ। यहाँ चाहिँ डेली रूपमा करिब 10 जना 20 जना कहिले त धेरै पनि आउनुहुन्छ अनि उहाँहरू आएर फोटो खिच्ने टिकटकहरू बनाउने त्यस्तै गरी अब धेरै कुराहरू र कहिले चाहिँ यहाँ म्युजिक सुटिङहरू पनि हुन्छ हैन। चौधरी किशोरको 2-3टा गीतहरू पनि सुटिङ भएर गएको छ यहाँदेखि। यता उक्त दरबारलाई संग्रहालयका रूपमा विकास गर्न परिवारसँग छलफल भइरहेको र दरबारको मर्मत तथा पुनर्निर्माण पालिकाको बजेटले मात्र अपुग हुने भन्दै संघीय सरकार प्रदेश सरकारसँग पहल भइरहेको गढुवा गाउँपालिका 3 नम्बर वडा अध्यक्ष तुलसीराम अधिकारीले बताउनुभयो। यो हाम्रो गढुवा 3 को गोबडियामा रहेको संग्रहालयलाई हामीले वडा र गाउँपालिकाको बजेटले नपुग्ने भएको हुँदा प्रदेश र केन्द्रमा यसको लागि समन्वय गरिरहेका छौँ। यसरी धेरै वर्ष पहिले निर्माण गरिएका दरबारको संरक्षण सम्वर्धन गर्नु राज्यको दायित्व हो। तर अहिले उक्त 55 झ्याले दरबारको संरक्षण पुनर्निर्माणमा भने राज्य बेखबर जस्तै छ। अब पनि राज्यका 3वटै तहबाट ठोस कदम नचाल्ने हो भने यो दरबार एउटा इतिहासको पानामा मात्र सीमित हुने निश्चित छ। तसर्थ उक्त दरबारका हकवाला परिवारसँग आवश्यक सहजीकरण गरी दरबारलाई राज्यले ऐतिहासिक पर्यटन क्षेत्रको रूपमा विकास गरी अगाडि बढाउन आवश्यक छ। प्रतिनिधि सभाको बैठक बुधबार 1 महिनापछि खुलेको छ। नेकपा एमाले सुन प्रकरणलाई लिएर उच्च स्तरीय छानबिन समितिको माग राख्दै संसद अवरुद्ध गर्दै आएको थियो। एमालेकै कारण संसद बन्धक नै बनेको थियो। साथमा संसदलाई प्रतिपक्षको मानिन्छ तर प्रतिपक्षले नै संसदलाई निषेध बनाएको हो। जनताहरू अहिले पनि सयौं समस्याबाट प्रताडित छन्। संसद अवरुद्ध हुँदा सरकारलाई त हाई सुख नै भएको थियो तर जनताको समस्या र मर्कामा सरकारको कानसम्म पुग्ने बाटो नै बन्द भएको थियो। देशमा महँगी बढेको छ। डेंगू र आँखा पाक्ने रोगको संक्रमणले महामारीकै रूप लिइरहेको छ। तर यी विभिन्न जनसरोकारका विषयमा सांसदहरूले सरकारको ध्यान आकर्षण गराउन पाएका थिएनन्। विपक्षीको धर्म संसदलाई सञ्चालन हुन दिनु र सरकारलाई जनसरोकारका विषयमा खबरदारी गराउनु हो। तर पछिल्लो समय नेकपा एमाले आफ्नो कर्तव्यबाट विमुख हुँदै गएको छ। संसद नै बन्धक बनाएर बहसलाई निषेध गरिरहेको थियो तर ढिलै भए पनि एमालेको चेत खुलिसकेको छ। अवस्था आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।